यहाँ बसेर हामी एकदम सुरुङ युद्ध गर्ने अथवा यो गर्ने र त्यो गर्ने भनेर भाषण दिएर काम छैन। त्यो सकिने कुरा होइन। यो हिन्दूहरूको देश हो, राज्य हो, तर यहाँ सबै धर्मावलम्बीले आफ्नो कुल धर्म पालना गर्न सक्छन्। लेखहरूमा सामाजिक सञ्जालमा भएका टिप्पणीकर्ताहरूमा बारम्बार देख्नुहुन्छ पृथ्वीनारायण शाह भौगोलिक एकीकरणकर्ता मात्रै हो। हुन त भौगोलिक एकीकरणकर्ता भएको हुनाले त आज हामी नेपाली भनेर नेपाली माटोमा टेकेर बोल्न पाएका छौँ। एकीकरणको समयमा, त्यो पनि आजभन्दा 200-300 वर्ष अगाडि एकीकरण गर्ने बेलामा हत्या हिंसा नगरिकन गर्ने एकीकरण गर्ने चाहिँ को एकीकरणकर्ता छ संसारमा? कोही छ? तर जुन कुरा संसारमै हुँदैन त्यो हामी कहाँ भएन भनेर गाली गरिदिने फोकटमा। बिदा दियो भनेर हामी सबै खुसी भयौँ, तर त्यहाँ राष्ट्रिय एकता दिवस भन्ने शब्दावली प्रयोग भएको छैन। जब नेपाली कङ्ग्रेस पनि प्रचण्डीकरण भयो नेपाली कङ्ग्रेसको, त्यसले पृथ्वीनारायण शाहको दिव्य उपदेश बिर्स्यो र मलाई लाग्छ नेपाली कङ्ग्रेस फेरि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा फर्किनु भनेको, जहाँ प्रजा मोटा भए मात्रै राजा बलियो हुन्छन् भन्ने वाक्य पनि छ, राज संस्था सहितको प्रजातन्त्र भन्न खोजेको, र त्यसमा नेपाली कङ्ग्रेस फर्किने हो भने यो समाजको सन्तुलन धेरै ठाउँमा आउँछ। नेवा संस्कृति र सभ्यताको ठुलो संरक्षक पनि हुन् पृथ्वीनारायण शाह, र उनले त्यसलाई सधैँ सम्मान गरे। यो क्याबिनेटको निर्णय हो, मन्त्री परिषदको निर्णय हो, फेरि हटाउनु पनि त सक्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने अब चाहिँ कसले हटाउँदो रहेछ, ल हेरौँ त। आज हामी पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म नेपालभित्र गयौँ भने सबैले हामी नेपाली भनेर भन्छन्। त्यो नेपालीत्वमा गर्व गर्छन्, हाम्रो इतिहासमा गर्व गर्छन्, हाम्रो संस्कृतिमा गर्व गर्छन्। माओवादी द्वन्द्व जसरी सुरु भएर हत्या हिंसा जसरी भयो, त्यसको आज औचित्य दर्शाउने नेपाली छन् भने आजभन्दा 250 वर्ष अगाडि भएको, त्यो पनि एकीकरणको बेलामा भएको हत्या हिंसालाई लिएर अहिले पनि पृथ्वीनारायण शाहले हत्या हिंसा गरेका थिए भनेर आलोचना गरिराख्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको सान्दर्भिकता आजको समयमा जुन विषय छ, यो विषयमा विशिष्ट वक्ताहरूले एकजनाले त राखिसक्नु भयो, अर्को विशिष्ट वक्ता बाँकी नै हुनुहुन्छ। म इतिहासकार होइन, म इतिहासविद होइन, म राजनीतिकर्मी हुँ र मैले विज्ञका रूपमा आफ्ना दृष्टिकोणहरू राख्ने धृष्टता म यहाँ गर्दिनँ। तर कतिपय कुराहरू बुझ्नको लागि विज्ञ नै हुनुपर्छ भन्ने चाहिँ छैन। मेरो मन्तव्यलाई म 2 खण्डमा विभाजन गर्न चाहन्छु। एउटा पहिलो खण्डमा चाहिँ पृथ्वीनारायण शाह सम्बन्धी केही गलत भाष्यहरू यो समाजमा निर्माण भएका छन् र खास गरी हामीभन्दा मुनिको पुस्तालाई त्यही भाष्य हस्तान्तरण गर्ने प्रयास भइराखेको छ। ती भाष्यहरू गलत छन् र त्यो भाष्यको बारेमा म केही आफ्ना धारणाहरू राख्न चाहन्छु र त्यसपछि यो दिव्य उपदेशको सान्दर्भिकताको बारेमा प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले तपाईँहरूले बारम्बार सुन्ने एउटा विषय के हो भने पृथ्वीनारायण शाह चाहिँ नेपालको भौगोलिक एकीकरणकर्ता मात्रै हुन्, नेपालको भावनात्मक सांस्कृतिक एकीकरणकर्ता होइन। र अहिले तपाईँले गृह मन्त्रालयले जुन पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गर्यो, त्यो निर्णय हेर्नुभयो भने कतिपयले याद गर्नुभयो होला, भएन होला, बिदा दियो भनेर हामी सबै खुसी भयौँ, तर त्यहाँ राष्ट्रिय एकता दिवस भन्ने शब्दावली प्रयोग भएको छैन। त्यसै गरी त्यहाँ राष्ट्र निर्माता भन्ने शब्दावली पनि प्रयोग भएको छैन। त्यो बठ्याइ गर्न खोजिएको किन हो भने उनी त भौगोलिक एकीकरणकर्ता पो हुन् त, वास्तवमा त्यो भावनात्मक एकता त कहाँ भयो भनेर त्यो उनको योगदानलाई सङ्कुचन गर्न खोजिएको। अब हामीले बुझ्नुपर्ने एउटा कुरा के हो भने भावनात्मक एकीकरण हुनको लागि भौगोलिक एकीकरण हुनैपर्छ र भौगोलिक एकीकरण भएपछि मात्रै भावनात्मक एकीकरणको प्रक्रिया सुरु हुने हो। भौगोलिक एकीकरण नभई भावनात्मक एकीकरण कसरी हुने? जस्तो आज हामी पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म नेपालभित्र गयौँ भने सबैले हामी नेपाली भनेर भन्छन्। त्यो नेपालीत्वमा गर्व गर्छन्, हाम्रो इतिहासमा गर्व गर्छन्, हाम्रो संस्कृतिमा गर्व गर्छन्। किनभने
त्यो भूगोल, नेपालको भूगोल जुन निर्माण भयो त्यसले त्यो भाव अभिव्यक्त गरिदिएको। तपाईँ नेपालबाट बाहिर जानुहोस्, सिक्किम जानुहोस्, दार्जिलिङ जानुहोस्, अथवा भुटानमा पनि हाम्रा धेरै नेपाली मूलका भुटानीहरू हुनुहुन्छ, त्यहाँ जानुभयो भने उहाँहरूले के भन्नुहुन्छ, हामी नेपाली मूलका भारतीय हौँ, नेपाली मूलका भुटानी हौँ भनेर भन्नुहुन्छ। हामी त नेपाली हौँ भनेर जुन गर्व गर्छौँ त्यो नेपालको भूगोलको कारणले सम्भव भएको हो र त्यो भूगोलको जग हाल्ने काम पृथ्वीनारायण शाहले गरेका हुन् र त्यसै कारणले त्यो भूगोल सँगसँगै त्यो नेपालीत्वको भावना पनि हामीसँग जोडिएको छ। यो गलत भाष्य हामीले चिर्नुपर्छ। दोस्रो कुरा, पृथ्वीनारायण शाहले सांस्कृतिक एकता गरेनन्, नेपालको विविधताको तपाईको सम्वर्धन प्रवर्धन गरेनन्, त्यो विविधतालाई मार्न खोजे भन्ने अर्को गलत भाष्य छ। त्यो होइन। पृथ्वीनारायण शाहले काठमाडौँमा विजय हासिल गरेपछि, कुमारीको पाउ गएर ढोगेपछि, राज्य सुरु गरेपछि उनले भनेको एउटा दिव्य उपदेशमा भनेको एउटा कुरा के हो भने यो हिन्दूहरूको देश हो, राज्य हो, तर यहाँ सबै धर्मावलम्बीले आफ्नो कुल धर्म पालना गर्न सक्छन् भनेर भनिएको छ। भनेको त्यो त त्यो संस्कृतिलाई सम्मान गरेको हो नि, होइन? त्यसकारणले यो काठमाडौँ उपत्यकामा त अझ जगमानज्यूले पछि बढी व्याख्या गर्नुहोला, नेवा संस्कृति र सभ्यताको ठुलो संरक्षक पनि हुन् पृथ्वीनारायण शाह र उनले त्यसलाई सधैँ सम्मान गरे। उनले मुजुरा हेर्न नजानु, नेपाली गीत सङ्गीत नृत्यको प्रवर्धन गर्नु भनेर उनले त्यसै भनेका होइनन्। त्यसकारणले गर्दाखेरि यो भाष्यलाई पनि तोड्नु पर्नेछ। तेस्रो कुरा के हो भने पृथ्वीनारायण शाहले तपाईको हत्या हिंसा प्रयोग गरे एकता गर्ने बेलामा भनेर भनिन्छ। हामीले बुझ्नु के पर्यो भने संसारभरिमा एकीकरणको समयमा, त्यो पनि आजभन्दा 200-300 वर्ष अगाडि एकीकरण गर्ने बेलामा हत्या हिंसा नगरिकन गर्ने एकीकरण गर्ने चाहिँ को एकीकरण गर्दछ संसारमा? कोही छ? यसको अर्थ मैले हत्या हिंसाको औचित्य दर्शाउन खोजेको होइन, तर जुन कुरा संसारमै हुँदैन त्यो हामी कहाँ भएन भनेर गाली गरिदिने फोकटमा। अघि भर्खर बिपिनजीले बिस्मार्कको उल्लेख गर्नुभयो, जर्मनीको एकीकरणकर्ताको। उनले एकीकरण गर्दा त्यहाँ हत्या हिंसा प्रयोग भएन, अथवा संसारको सबैभन्दा शान्त एकीकरणकर्ताको रूपमा भारतका वल्लभ भाइ पटेललाई लिइन्छ। तर हैदराबाद जब भारतमा गाभिन आनाकानी गर्यो, अस्वीकार गर्यो, हैदराबादमा त बल प्रयोग भयो र त्यो बल प्रयोग हुँदाखेरि हजारौं मान्छेको ज्यान गएको कुरा धेरै वर्षपछि, दशकौं पछि जब त्यो गोप्य दस्तावेजहरू बाहिर आयो तब सार्वजनिक भयो। अझ अपुष्ट तथ्याङ्क अनुसार त लाखौंको मृत्यु भयो भनेर भनिन्छ। भनाइको मतलब के हो भने यहाँ हत्या हिंसाको औचित्य दर्शाउन खोजेको होइन, तर अहिले पनि राज्यको बीचमा युद्ध भयो भने मान्नुहोस् या नमान्नुहोस् हत्या हिंसा प्रयोग हुन्छ। त्यति मात्रै होइन, नेपालको परिप्रेक्ष्यमा त 47 सालमा नेपालको संविधान आइसकेपछि, नेपालमा प्रजातन्त्र आइसकेपछि र त्यो प्रजातन्त्रमा तपाईँ हामी सबैले आफ्नो विचार राखेर जनताको मत जित्न सक्ने अवस्था सृजना भइसकेपछि माओवादी द्वन्द्व जसरी सुरु भएर हत्या हिंसा जसरी भयो त्यसको आज औचित्य दर्शाउने नेपाली छन् भने आजभन्दा 250 वर्ष अगाडि भएको त्यो पनि एकीकरणको बेलामा भएको हत्या हिंसालाई लिएर अहिले पनि पृथ्वीनारायण शाहले हत्या हिंसा गरेका थिए भनेर आलोचना गरिराख्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। यी भाष्यहरू एकदमै गलत किसिमका भाष्यहरू निर्माण भएका छन् र त्यो भाष्यहरू एक किसिमले समाजको एउटा तबकामा स्थापित भएको छ। त्यसै भएर तपाईले लेखहरूमा, सामाजिक सञ्जालमा भएका टिप्पणीकर्ताहरूमा बारम्बार देख्नुहुन्छ पृथ्वीनारायण शाह भौगोलिक एकीकरणकर्ता मात्रै हो। हुन त भौगोलिक एकीकरणकर्ता भएको हुनाले त आज हामी नेपाली भनेर नेपाली माटोमा टेकेर बोल्न पाएका छौँ। कि त यसको महत्त्वै छैन भन्नु पर्यो? केही न केही त हुन्थ्यो होला, हामी पनि हुन्थ्यौँ होला, तर जब नेपाली भइसक्यौँ
त्यो गर्व त गर्नु पर्यो नि, त्यो इतिहासको गर्व गर्नु पर्यो नि। त्यसै हुनाले यो भाष्य गलत छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म पृथ्वीनारायण शाहको दिव्य उपदेशको कुरा छ, पृथ्वीनारायण शाह साँच्चीकै त्यो दूरद्रष्टा थिए भन्ने कुरा धेरै सहमत पनि छन् र मलाई पनि त्यसै लाग्छ। उनले त्यति बेलाको दिव्य उपदेश भनेर जुन हामीले प्राप्त गरेका छौँ, त्यसमा दिएका उपदेशहरूलाई आजको परिस्थितिमा नेपालले मनन गर्ने हो र त्यही अनुसार व्यवहार गर्ने हो भने सम्भवतः नेपालका धेरै समस्याहरू आफै सल्टिन्थ्यो होला। घुस लिने र घुस दिने अपराधी हुन् भनेर उनले एक वाक्यमा भनेको कुरा आज आएर सबैभन्दा ठुलो नेपाली समाजको एउटा धमिरा त्यही भ्रष्टाचार, त्यही घुस लिने र घुस दिने प्रवृत्ति भएको छ। उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर भने। हिजो म हाम्रो ऋषि धमलाज्यूको जनता जान्न चाहन्छन् कार्यक्रममा गएको थिएँ, अनि यो दुई ढुङ्गा बीचको तरुल कसरी भनेर सोध्दै हुनुहुन्थ्यो उहाँले मलाई। दुई ढुङ्गा बीचको तरुललाई शाब्दिक अर्थमा त बुझ्नु भएन नि। त्यति बेला भनिएको दुई ढुङ्गा बीचको तरुल आज पनि नेपाल दुई ढुङ्गा बीचको तरुलै हो। त्यो दुई ढुङ्गा भनेको विशाल भारत र चीन हो, जुन सैनिक रूपमा, आर्थिक रूपमा, जनसाङ्ख्यिक रूपमा, भौगोलिक रूपमा विशाल छन्। ती विशाल ढुङ्गा हो र त्यसको बीचमा हामी च्यापिएर बसेका छौँ र आज त्यो दुई ढुङ्गा बीचको तरुल हो भन्ने कुरालाई हामीले मनन गर्न सक्यौँ भने हामीले हाम्रो कूटनीतिलाई सम्भवतः सन्तुलित रूपमा अगाडि बढाउन सक्छौँ। त्यसै हुनाले दुई ढुङ्गा बीचको तरुललाई शाब्दिक होइन प्रतीकात्मक रूपमा बुझ्नु पर्यो र त्यो प्रतीकात्मक रूपमा बुझ्दा त्यो विशाल दुईटा ढुङ्गाको बीचमा हाम्रो क्षयीकृत भएका संस्थाहरू, एकदम चिरा पर्दै गइरहेको समाज, जातीय रूपमा संवेदनशील बन्दै गइरहेको अवस्था, धार्मिक जनसाङ्ख्यिक बनोट परिवर्तन हुँदै गइरहेको अवस्था र यो भ्रष्टताले खाएको समाजमा जसरी हामी कमजोर राज्य भएर बसेका छौँ, हामीले त्यति बेला पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशलाई मनन गर्न सक्यौँ भने मलाई लाग्छ हामी बढी कूटनीतिक रूपमा पनि संवेदनशील हुन सक्छौँ जस्तो लाग्छ। र उनले जाइ नलाग्नु, आउनेलाई नछोड्नु भनेर भनेको कुरा हामीले हाम्रो कूटनीतिमा हामी जाइ लाग्न भाषिक रूपमा या शक्तिको रूपमा जाइ लाग्न सक्दैनौँ। त्यो हामीले मनन गर्नुपर्छ। यहाँ बसेर हामी एकदम सुरुङ युद्ध गर्ने अथवा यो गर्ने र त्यो गर्ने भनेर भाषण दिएर काम छैन, त्यो सकिने कुरा होइन। त्यसो हुनाले त्यो कूटनीतिको सन्तुलनको लागि पनि त्यो दिव्य उपदेश हामीले सम्झना गर्नुपर्छ। त्यसै गरी उनले अघि पनि मैले भनिहालेँ, यो मुजुरा हेर्न नजानु भनेको यहीँको गीत सङ्गीत धर्म संस्कृतिलाई प्रवर्धन गर्नु भनेको हो। उनले जहाँ उद्योग धन्दा सञ्चालन हुनसक्छ त्यहाँ बस्ती नै हटाउनु, उद्योग धन्दा सञ्चालन गर्नुपर्छ, जडीबुटीहरू बिक्री गर्नु भनेर भनेका आदि इत्यादि यी सारा कुराहरू जे जति भनिएका छन् र देशलाई तपाईँको 4 वर्ण 36 जातको फुलबारी भनेर जुन भने, यो सबै विषयलाई समग्रमा हेर्ने हो भने, त्यसलाई मनन गर्ने हो भने, त्यसलाई चिन्तन गर्ने हो भने र त्यसलाई आदर्श मान्ने हो भने मलाई लाग्छ आजको नेपालको परिस्थितिलाई हामी फरक ढङ्गबाट हेर्न सक्छौँ। र राजनीतिक रूपमा हेर्दा पनि म त के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी त पृथ्वीनारायण शाहको अहिले जन्म जयन्ती, यो सार्वजनिक विधामा राष्ट्रिय प्रजातन्त्र पार्टीले शर्तको रूपमा यसलाई अगाडि सारेको हो र यसको श्रेय हाम्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई जान्छ। र त्यो शर्तका कारणले गर्दाखेरि आज त्यो सङ्कुचित मन लिई पनि छुट्टी दिन बाध्य भयो सरकार। र मलाई पत्रकारहरूले सोध्दै हुनुहुन्थ्यो, भोलि यो क्याबिनेटको निर्णय हो, मन्त्री परिषदको निर्णय हो, फेरि हटाउनु पनि त सक्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने अब चाहिँ कसले हटाउँदो रहेछ, ल हेर्नु त भनेर भन्नु। त्यसै कारणले गर्दाखेरि हाम्रो पार्टीले त यो नेपालको स्वाभिमान, नेपालको अखण्डता, नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको भूगोललाई गर्व गरेर त्यसलाई सम्वर्धन गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता त छँदैछ। तर मैले
बारम्बार भन्ने गरेको यहाँको नेपाली कांग्रेस जुन पनि झन्डै झन्डै यही लाइनमा थियो र पछि अर्को लाइनमा गएर मैले यहाँ लुकाउनु पर्दैन, मैले बारम्बार नेपाली कांग्रेसको प्रचण्डीकरण भयो भनेर भन्ने गरेको छु। जब नेपाली कांग्रेस पनि प्रचण्डीकरण भयो नेपाली कांग्रेसको, त्यसले पृथ्वीनारायण शाहको दिव्य उपदेश बिर्स्यो र मलाई लाग्छ नेपाली कांग्रेस फेरि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा फर्किनु भनेको, जहाँ प्रजा मोटा भए मात्रै राजा बलियो हुन्छन् भन्ने वाक्य पनि छ र त्यो भनेको राज संस्था सहितको प्रजातन्त्र भन्न खोजेको र त्यसमा नेपाली कांग्रेस फर्किने हो भने यो समाजको सन्तुलन धेरै ठाउँमा आउँछ। र अहिले पछिल्लो चरणमा नेपाली कांग्रेसका कयौं वरिष्ठ नेताहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले एउटा कुरा भन्नुहुन्छ, हेर्नुहोस् दुईटा कुरामा त तपाईहरुको र हाम्रो धेरै अन्तर छैन, यो संहिता खारेजीको कुरा र हिन्दू राष्ट्रको कुरा, तर यो राज संस्थाको कुरा चाहिँ अलिकति समय लाग्ला, त्यति बेला हाटहुट लाटलुट गरिहाले हाम्रा नेताहरूले भनेर, त्यो हाटहुट लाटलुट भन्ने शब्द चाहिँ मैले उहाँहरुकै टिपेरै उद्धृत गरेको, गरिहाले भनेर भन्नुहुन्छ भनेको त्यो बदलाव त्यसमा पनि आइराखेको छ र बीपी कोइरालाको लाइनमा नेपाली कांग्रेस जानु भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेशको पालना गर्नु हो र त्यो जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै कारणले गर्दाखेरि हामी सबैले आम नेपाली जनताले यो पृथ्वीनारायण शाहको बारेमा जुन गलत भाष्यहरू निर्माण भएको छ त्यसलाई पनि तोडौं र पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई राज्य सञ्चालनमा मनन गरौं, कार्यान्वयन गरौं र साँच्चीकै त्यसप्रति इमानदार हौं। नेपाल बदलिन्छ, बदल्न सकिन्छ र हाम्रै जीवनकालमा बदल्न सकिन्छ भन्ने मेरो विश्वास हो। तपाईहरु सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद। त्यो राष्ट्रिय एउटा स्वरूप जसबाट कुनै पनि मुलुकको निर्माण हुन्छ, त्यो निर्माणको एउटा जरो पृथ्वीनारायण शाहले गाडेको हो भन्ने कारणले हामी पृथ्वीनारायण शाहलाई सम्झिन्छौँ। त यसो हेर्दाखेरि संसारमा धेरै मान्छेहरू छन् जसलाई हामी के भनेदेखि एउटा राष्ट्र निर्माताका रूपमा हेर्दछौँ। जर्मनहरूले बिस्मार्कका बारेमा या टर्कीमा चाहिँ जुन अतातुर्कका बारेमा या बोलिभियरका बारेमा जसरी चर्चा हुन्छ, या जसरी हामीले देख्दछौँ नेपोलियन बोनापार्टको बारेमा, या इतिहासका विभिन्न एउटा समृद्धशाली शक्तिशाली व्यक्तिहरू जसले मुलुक निर्माण गरे तिनीहरूको बारेमा कुरा गर्दछौँ, पृथ्वीनारायण शाहलाई पनि सम्झिनुपर्ने हुन्छ। हामी नेपाली भएकाले राष्ट्र निर्माताका रूपमा सम्झिने त हो नै, तर पृथ्वीनारायण शाहको त्यस अन्य जुन राष्ट्र निर्माताहरू छन् तिनीहरू सँगसँगै पृथ्वीनारायण शाहको ठाउँ त्यति नै उच्च छ जति हामी चाहिँ अपेक्षा गर्न सक्दछौँ। त्यसको कारणहरू छ। धेरै मान्छेले चाहिँ राष्ट्र बनाउनलाई योगदान गरेका छन्, कसैले एउटा अभूतपूर्व रूपमा नेतृत्व गरे होला, तर बनाउने भनेको त एउटा लामो प्रक्रिया हो। हामीले पृथ्वीनारायण शाहको हकमा हेर्दा धेरै चाहिँ उहाँका समकक्षी मान्छेहरूलाई पनि तुलना गर्न सक्दछौँ, तर मैले के कुरालाई धेरै महत्त्व दिन्छु भने कि पृथ्वीनारायण शाहको जुन एउटा परिप्रेक्ष्य थियो, जुन इतिहास कालखण्डमा उहाँ जन्मिनु भएको थियो र जसमा उहाँले यो चाहिँ एउटा राष्ट्र निर्माणको एउटा प्रक्रिया सुरु गर्नुभयो, त्यो भने धेरै जटिल अवस्था थियो। अहिले हामी शीतकालको कुरा के अरे एउटा शीत युद्धको कुरा गर्दथ्यौँ, त्यो त शीत युद्ध मात्र होइन कि त्यो युद्ध भएको एउटा समय थियो जहाँ धेरै ठुला ठुला साम्राज्यहरू विलीन हुँदै थिए, जहाँ चाहिँ हामीले देखिरहेको राजनैतिक सिमानाहरू कायम राख्न धेरै अप्ठ्यारो थियो। अनि त्यस्तो बेलामा पृथ्वीनारायण शाहको अभ्युदय भएको हो। त पृथ्वीनारायण शाहलाई त राष्ट्र निर्माण गर्ने मान्छेहरू अरू पनि छन्, जस्तो हामीले जर्ज वाशिङटनको कुरा गर्दछौँ हैन, एउटा लिखित संविधानबाट अमेरिकाका चाहिँ अमेरिकन कन्टिनेन्टका सारा देशहरूलाई एउटा छत्रछायामा एउटा संविधानको चाहिँ अगाडि राखेर एउटा युनिफिकेसनको प्रोसेस जुन सुरु भयो, त्यो पनि एउटा धेरै महत्त्वपूर्ण कुरा थियो। तर हामीले पृथ्वीनारायण शाहलाई त्यति त्योभन्दा पनि अलग आधारमा हेर्दछौँ। एउटा त त्यस समकालीन जुन संसार थियो
त्यो समकालीन संसारमा पृथ्वीनारायण शाहले एउटा त रुल अफ लको चाहिँ चिन्तन भएका व्यक्ति थिए। राष्ट्र निर्माण गरे, त राष्ट्र निर्माण गर्ने नेपालको इतिहासमा पृथ्वीनारायण शाह पहिलो व्यक्ति होइन। अब यहाँ श्रद्धेय प्राध्यापक जगमान गुरुङ सर हुनुहुन्छ, उहाँको अगाडि मैले धेरै यस सम्बन्धमा कुरा गर्नु ठिक पनि छैन। तर पनि म के भन्न चाहन्छु भने त्यो राष्ट्र निर्माण गर्ने प्रयास त राम शाहले पनि गरे, प्रताप मल्लले पनि गरे, अझ के भने खस राजाहरूले पनि गरे। हामी के देख्दछौँ भने जसले चाहिँ एउटा के भने बलियो आकाङ्क्षाहरू राखे र आफ्नो मुलुकलाई विस्तार गर्ने दृष्टिकोण बनाए, त्यसअनुसारका काम कारबाही त इतिहासमा जहिले पनि भएका छन्। तर एकीकरण भनेको केवल विस्तार मात्र थिएन, त एकीकरणको लागि एउटा नीति चाहिन्थ्यो, त्यसका लागि एउटा सूत्राधारहरू चाहिन्थे, त्यसका लागि मूल्य मान्यता चाहिन्थ्यो, विवेक चाहिन्थ्यो। त्यो के हो भन्दाखेरि अनि त्यो चाहिँ त्यस सम्बन्धमा चाहिँ पृथ्वीनारायण शाहको विशेष किसिमको योगदान म देख्दछु। त सुरुमा जस्तो हामी दिव्य उपदेशको कुरा गर्दछौँ, अब दिव्य उपदेश धेरै इतिहासको लामो खण्डसम्म हराएर रहेको थियो। हामी कम्तीमा पनि इतिहास लेखनको जुन स्वर्णकाल थियो त्यसमा आएर मात्र यो भेटियो, होइन भने यसका बारेमा हामीलाई धेरै कुरो थाहा थिएन। तर पृथ्वीनारायण शाहका बारेमा यसमा जे जति आएका छन् उहाँ आफ्नै मुखबाट या चाहिँ कुनै स्रोताबाट लेखिए अनुसार, त्यसले चाहिँ साँच्चैकै पृथ्वीनारायण शाहको एउटा विश्वास, देशको एकीकरण गर्ने कारणहरू र यसका लागि चाहिने सामाजिक, आर्थिक, राजनैतिक, कूटनैतिक, अझ सैनिक एउटा दृष्टिकोण समेत त्यसमा प्रष्ट रूपमा देखिन्छ। त कमै त्यस बेलाको तात्कालिक यदि परिस्थितिलाई हामीले हेऱ्यौँ भने लेख्नलाई धेरैले लेखे होलान्, बोल्नलाई धेरैले बोले होलान्, तर एउटा सानो संक्षिप्त आकारको पुस्तकबाट यति धेरै कुराहरू जसमा चाहिँ एउटा सङ्गीतदेखि लिएर अर्थव्यवस्थादेखि लिएर मिलिट्री स्ट्राटेजीसम्मका कुराहरू पर्दछन्, त्यो त अभूतपूर्व नै मान्नुपर्दछ। र यसै क्रममा पृथ्वीनारायण शाहलाई हामीले सम्झिनुपर्ने हो। त राष्ट्रको निर्माण मात्र गरिएन, त्यो राष्ट्रका लागि एउटा गन्तव्य पहिचान गर्ने आधार पनि दियो। त हामी आजसम्म दुई ढुङ्गाको तरुल भनेर भन्दैछौँ, नबुझ्ने मान्छेलाई पनि एउटा सरल रूपमा एउटा प्रस्तुति छ कि हाम्रो आफ्नो जुन एउटा स्वतन्त्रता छ, सार्वभौमसत्ता छ, त्यसको प्रयोग स्वतन्त्र एउटा निष्ठापूर्वक गर्नुपर्दछ। हामीले बुझ्नुपर्दछ कि हाम्रो स्वतन्त्रताको अभिव्यक्ति हाम्रा ठुला छिमेकीहरू छन् र उनीहरूलाई पनि हामीले राम्रोसँग चाहिँ व्यवस्थापन गर्नुपर्दछ भन्ने त्यो दृष्टिकोण, गरागरामा चाहिँ कसरी चाहिँ सैनिकहरू राख्ने, कसरी सैनिक राख्दा 100 जना खुकुरीधारीले 1000 जना बन्दुकधारीलाई परास्त गर्न सक्छन् भन्ने कुरा, या कसरी चाहिँ देशभित्रका उद्योग धन्दालाई प्रश्रय दिने भन्ने कुरा, या सँगसँगै हामी मिलिट्रीमा एउटा डाइभर्सिटी कसरी राख्ने भन्ने कुरा, यो सबै पृथ्वीनारायण शाहबाट हामीले देखेका छौँ। र मैले भने म कानुनको विद्यार्थी भएका कारणले दुईटा कुरा प्रष्ट रूपमा भन्दछु। एउटा मैले भने रुल अफ ल कुनै पनि समाजको एउटा निर्माणका लागि पूर्वाधार हो। सँगसँगै त्यो सँगसँगै अर्को एउटा शाश्वत सिद्धान्त छ, त्यो भनेको प्रजातन्त्र हो। हामी तात्कालीन एउटा परिवेशमा कुनै यस्तो राजा जसले भन्दछ कि मेरो विचार त फलानालाई प्रधानमन्त्री बनाउने थियो, तर दुनियाँले चाहिँ रुचाएन, त्यसैले मैले फलानालाई प्रधानमन्त्री बनाएँ। अब त्यो भनेको प्रजातन्त्रको त्योभन्दा ठुलो अभिव्यक्ति के होला? हामी त्यस बेला त्यो त प्रजातन्त्रको जमाना नै थिएन र त्यस बेला यतिको जुन प्रष्टता कि सुशासन र जवाबदेहिताका बारेमा दृष्टिकोण साँच्चैकै महत्त्वपूर्ण मान्नुपर्दछ। त्यसै गरी हामीले देख्दछौँ कि यो मलाई जहिले पनि नेपालको एउटा सुरुमा, अब त मैले बुझ्दछु, तर कुनै जमाना थियो कि किन होला
धनकुटा जाँदा पनि त्यस्तै बिल्डिङहरू देखिन्छ, त्यस्तै बाटो देखिन्छ, त्यस्तै पसलले देखिन्छन्, त्यस्तै किसिमको बजार पनि देखिन्छ। अनि त्यो मान्छेको लाइफस्टाइलदेखि लिएर त्यहाँको चाहिँ एउटा जुन एउटा सहरीकरणका जुन विशेषताहरू छन् त्यो फेरि सिलगढी जाँदा किन देखिन्छ, त्यही पाल्पामा किन देखिन्छ, अनि त्यही कुरा हामी के भनेदेखि अमरसिंहगढी जाँदाखेरि किन देख्दछौँ। किन यो कसले यसरी सोचेछ भन्दाखेरि त्यो प्रष्ट रूपमा दिव्य उपदेश पढ्दाखेरि थाहा हुन्छ कि जुन बेस्ट नेपालमा उपलब्ध थियो, चाहे त्यो कालीगढहरू होस्, चाहे त्यो बिल्डिङको आर्किटेक्चरको कुराहरू होस्, चाहे खानेपानीको कुराहरू होस्, चाहे सहरीकरणको कुराहरू होस्, जुन स्थापित थिए त्यसलाई देशभित्र कसरी एक्सपेन्सन गरियो। त यो राज्य विस्तार भनेर साँघुरो अर्थमा मात्र लिनु हुँदैन, त्यो कानुनको शासनको पनि विस्तार थियो, त्यो प्रजातान्त्रिकरणको पनि त्यो विस्तार थियो, र त्यसमा चाहिँ एउटा मुलुकलाई चलाउने जुन नीतिहरू छन् त्यसका बारेमा पनि एउटा प्रष्ट अभिव्यक्ति थियो। त यो एकातिर पृथ्वीनारायण शाहले छोडेर गएको लिगेसी त्यो हो। हामीलाई पृथ्वीनारायण शाहले बनाएको देश चाहिँ प्यारो हुने, पृथ्वीनारायण शाह चाहिँ प्यारो नहुने हुनसक्छ त? या त त्यहाँ हिपोक्रेसी हुनु पर्यो, कुनै दम्भ हुनु पर्यो, कुनै आचरणमा कमी कमजोरी हुनु पर्यो, नभए यो बनाएको हामी नेपाली भनेर आफूलाई गौरव गर्छौँ, यो नेपाल निर्माता छन् भन्ने कुरामा चाहिँ हामी घृणा गर्छौँ भने निश्चित रूपमा हामीसँग भएको समस्या चाहिँ या त ज्ञान विज्ञानको हो या चरित्रको हो। अब यो कुरालाई योभन्दा प्रष्ट गरी भन्न सकिन्छ जस्तो मलाई लाग्दैन। सँगसँगै धेरै राज्यहरू निर्माण भए इतिहासमा। हामी केवल नेपालको मात्र एकीकरण भएको होइन। हामी हेर्नुहोस् अटोबान के अरे हामी एम्पायर जसलाई भन्दछौँ अटोबान एम्पायर कत्रो ठुलो थियो, बेलायतको एम्पायर कत्रो ठुलो थियो, त यो स्पेनिसहरूले कत्रो एम्पायर बनाएका थिए, पोर्चुगलहरूको त्यत्रो एम्पायर थियो, कहाँ गए, कहाँ हराए, फुस्स भएर कसरी इतिहासबाट विलिन भयो। आज हामी पर्सिया भन्ने देश कहाँ छ, यसको उत्तराधिकारी को हो भन्यो भने एउटा औँलोले देखाउन सक्दैन। किन यस्तो भयो भनेको अर्थ हामी बुद्ध छौँ कि राज्य विस्तार या निर्माण भन्ने कुरा बनाउँदाखेरिको कुरो मात्र रहेनछ। यसलाई धान्ने जुन एउटा सिद्धान्तहरू, मूल्य मान्यताहरू, यसको प्रविधिहरू, तौर तरिकाहरू, दृष्टिकोणहरू चाहिँ निश्चित रूपमा धेरै महत्त्वपूर्ण हुन्छन्, जो सबैसँग भएन। जो नेपालमा भयो त्यसको लिगेसी त पृथ्वीनारायण शाहले नै दिएको होला। अरू त हामीले त्यसपछि पृथ्वीनारायण शाहपछि हामीले निश्चित रूपमा त्यस्तो इतिहास पाउँदैनौँ, जुन त्यस्तो किसिमका मान्छे व्यक्तित्वहरू पाउँदैनौँ। पृथ्वीनारायण शाहलाई मान्छेले चाहिँ एउटा परिपूरण गर्ने मूल्य मान्यताहरू आए, क्रमशः विकसित हुँदै गए, तर निर्माता त उनै थिए र त्यही कारणले गर्दा धेरै साम्राज्यहरू बिलाए र नेपाल आज पनि कायम छ। कति ठुलो एउटा एचिभमेन्ट हो। दोस्रो, हामीले सँगसँगै देख्दछौँ नेपाल कायम भएको मात्र होइन, नेपाल एउटा चाहिँ यो एकीकरणको जुन एउटा पूर्वाधार पृथ्वीनारायण शाहले सुरु गरेको थिए त्यसलाई हामी पुरा पनि गर्दैछौँ। नेपाल आजको मितिमा, आजको समयमा नेपालको जुन एचिभमेन्ट छ त्यो आउटस्ट्यान्डिङ हो। एउटा त हामीले देख्दछौँ कि सबैभन्दा ठुलो कुरो कि नेपाल जस्ता धेरै देशहरू छन् जोसँग पहिचानको कत्रो अभाव छ। आज हामी जसलाई गोर्खा भन्छौँ, लडाइँ गर्न त्यो के अरे भने इटलीदेखि लिएर सिङ्गापुरसम्म पुगेको, जापानदेखि लिएर बर्मासम्म लडाइँ गरेको आखिर यो नेपाली जाति परिचय त आखिर गोर्खा र गोर्खालीकै हो। युद्ध कला पनि त्यही नै हो।